सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, कर्मचारी प्रशासन नेपालको स्थायी सरकार हो। राजनीतिक सरकार हुनु र नहुनुमा आंशिक असर स्थायी सरकारलाई पनि पर्ला, तर जनताको सेवामा समर्पित हुनु कर्मचारीको प्रमुख दायित्व हो। राज्यले पनि त्यही जिम्मेवारी तोकिदिएको छ कर्मचारीलाई। तर कर्मचारी दायित्व विमुख भइदिएपछि नागरिक आजित हुनुको कुनै विकल्प रहँदैन। यसरी जनता नै आजित भई निरीह हुँदा समस्याको थुप्रो नै लाग्ने गरेको छ। यस्तै भएको छ भैरहवा स्थित कृषि सामग्री संस्थानमा। कृषि सामग्री संस्थानलाई मलखाद उपलब्ध गराउँदै आएको इन्डियन पोटास लिमिटेड आईपीएल ले नै नेपाली कृषकलाई ठगी गर्ने नियतिले कम तौल भएको मलखाद उपलब्ध गराउँदै आएको रहेछ। जब कृषकले मलको प्रयोग गर्दा यथार्थ सार्वजनिक भयो, तब छताछुल्ल भयो कृषि सामग्री संस्थान र आईपीएल को कालो धन्दा। आखिर किन यस्तो भयो? कसले गर्यो यो कालो करतुत? यो हेर्नुहोस्। कार्यालयका प्रमुख लगायत केही कर्मचारीको चलखेलका कारण नेपालका अधिकांश सरकारी स्वामित्वका संस्थानहरू धाराशायी बनिसकेका छन्। यस्तै पछिल्लो उदाहरणको रूपमा प्रस्तुत भएको छ कृषि सामग्री संस्थान भैरहवा। सरकारी संस्थान मार्फत नेपाली किसानहरूलाई मलखाद उपलब्ध गराउँदै आएको कृषि सामग्री संस्थानमा ठूलो चलखेल भएको रहस्योद्घाटन भएको छ। संस्थान नै डुबाउने तर सीमित मानिस मोटाउने प्रकरणको रहस्य त्यति बेला पर्दाफास भयो जब भैरहवा स्थित कृषि सामग्री संस्थानका कर्मचारीले भारतबाट आयातित युरिया मलखाद बुझेको भरपाई नै गरेनन्। यस वर्ष कृषि सामग्री संस्थान नेपाललाई इन्डियन पोटास लिमिटेड आईपीएल मलखाद बेच्ने ठेक्का पाएको थियो। युरिया प्रति बोरा 50.2 केजी हुनुपर्नेमा 42 केजीदेखि 46 केजी मात्रै भएको नमुना छनौटमा पाइएकोले संस्थानका कर्मचारीले बुझेको भरपाई नदिएपछि संस्थान डुबाएर आईपीएलसँग मिली आफू मोटाउने चलखेलमा लागेकाहरूको पर्दाफास भएको हो। सेतो बोराहरू हामीहरूले यो 50 केजी नेटवेट बनाएर राखेको हो। जुन नपुगहरू बोराहरू थियो नि, त्यो बोराबाट यो निकालेर झिकेर हाम्रो बोराहरू पनि छन् यसमा, जुन 50 नेटवेटका 50.200 केजीका। यो तौल कुनैको 48 पनि हो, कसैको 54-56 सम्म पनि गएको केजी। 36-35 पनि थियो नि हैन? 36-35 यहाँ भएको होइन। भएको हैन? 36-35 कम वेट कति सम्म? यहाँ हजुरको 46 भेटिएको। सबैभन्दा कम 46। आईपीएल द्वारा भैरहवा नाका हुँदै आएको 10 मेट्रिक टन युरियाको प्रत्येक बोराको तौल तोकिएको भन्दा 5 देखि 10 केजी कम भएको भेटिएको छ। जुन दिन मलखाद भैरहवा भित्रियो, हामीलाई शंका लागि तौल गर्यौं। अधिकांश बोराको तौल कम भेटियो। त्यसैले हामीले केन्द्रमा सम्पर्क गर्यौं। यद्यपि केन्द्रबाट 2-4 बोरा होला भन्दै भरपाई गर्न भनेका थिए, तर हामीले भरपाई गरेनौं। भैरहवा स्थित संस्थानका स्टोर किपर गणेश प्रसाद घिमिरेले बताए। यो ब्याग सहित 50.2 अहिले कति छ हाम्रो यो आईपीएलबाट आएको? यसमा धेरै जसो 45, 46, 47, 48, 46 देखि 48, 49 सम्मको सबभन्दा बढी छ। केही बोराहरू अब 44, 45 पनि भेटिएका छन् र चाहिँ केही बोराहरूमा, बहुत कम बोराहरूमा 52-54 केजी समेत पनि भर्ती भएको भेटिएको छ। यो हेर्दाखेरि चाहिँ हामीलाई कस्तो लागिरहेको छ भने, मेरो विचारमा त यो राम्रोसँग काँटा भएकै छैन। त्यो सप्लाई गर्ने सप्लायरसँगहरूबाट या त्यहाँको कुनै तकनिकी मिस्टेक अब के हो त्यो हामीले जान्ने कुरो भएन। यहाँ आउँदाखेरि एकनासको अथवा एकरूपताको बोरा आउनुपर्ने, 48 आयो भने 48 किलोको चाहिँ एक रेटमा आउनुपर्ने नि, त्यो खालको पनि आइरहेको छैन। भैरहवाका कर्मचारीले जनताप्रति वफादार भएर सो मलखाद नबुझेपछि केन्द्रमा हल्ली खल्ली नै मचिएको हल्ला भयो। केन्द्रका कर्मचारी र स्थानीय कर्मचारी बीच पनि लेनदेन नमिलेको यस घटनाले पुष्टि गर्छ। कम तौल भएको युरिया मल प्रकरण सार्वजनिक रूपमा बाहिर नआए तापनि आन्तरिक रूपमै समस्या परेपछि केन्द्रबाट वितरण प्रमुख नै भैरहवा आउनु पर्यो।
केन्द्रबाट वितरण प्रमुख नै भैरवा आई मलखाद तौल गर्दा साबित भन्दा कम पाएपछि आइपीएलका प्रतिनिधिले तौल कम भएको स्वीकार गरेको संस्थानका भैरवा प्रमुख अजय कुमार श्रीवास्तवले बताए। अब ठगेको भने उसले मोल दिने जम्मै अब कसरी त्यो उनको प्राविधिक मिस्टेक भइराखेको छ। अब ठगेको भने बोरामा ठगो भने एक नाश हुनुपर्ने, वास्तवमा यदि मेसिनको मेकानिकल कमजोरी हो भने त्यो पनि देखिएन यहाँ। अनि त्यसपछि मैले आइपीएलको मान्छेहरूसँग पनि कुरा गरेँ। अनि माथिको त्यो एसटी नायर भन्ने आउनुभएको थियो, भैरवा एसटी नायर आयो। अनि यहाँको एउटा पुष्पेन्दु सोलङ्की भन्ने गोरखपुरमा हेर्ने रिजनल म्यानेजर हो, ऊ पनि आएको थियो। अनि यिनीहरूको प्रतिनिधि राखेर हामीले रेलवे स्टेसनमा जुन बाँकी ब्यागहरू थियो त्यहाँ पनि जोख्न। रेलवे स्टेसन हाम्रो कति ब्यागहरू छ? रेलवे स्टेसन त अहिले छैन, उसले अन्यत्र ल्याएर राख्यो नि त। कति छ पारि इन्डियामा? इन्डियामा अब हाम्रो आर साह्रो हो हजुरको। श्रीवास्तवका अनुसार आइपीएलका डीजीएम एसटी नायर र पुष्पेन्द्र सोलाङ्कितले तौल कम भएको बोरा पुनः तौल गरी साबिक 50 केजी पुर्याउन र सोको लागि लाग्ने सबै खर्च आइपीएलले बेहोर्ने लिखित गोप्य सहमति गरे, त्यो पनि किसानले पाउन सकेनन्। हाल संस्थानलाई ब्रह्मपुत्र फर्टिलाइजर, पारादीप फर्टिलाइजर, आइपीएल लगायतले मलखाद सप्लाई गर्दै आएका छन्। त्यसमध्ये आइपीएल संस्थानको प्रमुख सप्लायर्स हो। हनुमान रोडवेजको भन्सार पासमा तौल बराबर देखिनु तर संस्थानमा गएर वजन गर्दा कम पाइनु अर्को शंकास्पद कार्य हो। भैरवा भन्सारको धर्मकाटामा देखिएको तौल भन्दा कृषि सामग्री केन्द्रमा जाँदा देखिएको तौलमा आएको अन्तर सम्बन्धमा भैरवा भन्सार कार्यालयका प्रमुख दिकरदेव भट्टलाई जिज्ञासा राख्दा उनले यस सम्बन्धमा आफूलाई जानकारी नभएको बताए। त्यस्तो मलाई त जानकारी छैन। हामीले त यहाँ अब हाम्रो काँटामा वेट गरेर वेट र उसको डिक्लेरेसन अनुसारको भिडियोको भाषामा छोडियो, त्यो अनुसार उसको छोडिएको छ। मलाई जहाँसम्म जानकारी छ यसमा कृषि मन्त्रालयबाट एउटा टोली गठन गरेको छ। त्यो टोली एकजना सहसचिवको नेतृत्वमा यहाँ पनि आएको थियो र उहाँहरू मेरो कुरा अनुसार यो नाकाको एउटा देखिएन, अरू नाकाको चाहिँ फरक छ भन्नुहुन्थ्यो उहाँहरूले। कारण हामी कहाँबाट को त मलाई फरक भएको जानकारी छैन। हाम्रो त इन्डिया कस्टम्सको रेगुलर मिटिङ हुन्छ 2-3 महिनामा र आवश्यकता अनुसार हामीले गरि पनि रहेछौँ। उनीहरूले त्यस्तो केही हामीलाई इन्फर्मेसन दिएको छैन र यताको साइडले पनि हामीलाई चाहिँ हाम्रो रोकियो अथवा त्यस्तो केही भनेको छैन। उनलाई नेपाल भित्रिन बाँकी मल भारत स्थित 9 तनवामा थन्किएको मलको बारेमा बुझ्दा भारतीय समकक्षीसँग आफ्नो 2 महिनामा छलफल हुने गरेको तर यस युरिया मलको सम्बन्धमा कुनै छलफल नभएको बताए। त्यसैगरी सशस्त्र प्रहरी बल एवं भन्सार गस्ती डण्डा बेस क्याम्प भैरवाका प्रमुख विनोद श्रेष्ठले राजस्व गस्तीले चेक गर्दा भन्सारको कागजात मुख्य गरी हेर्ने हुँदा यसरी कम तौलको मलखाद भित्रुनुमा प्रहरीको कुनै दोष नभएको तर्क गरे। यसरी सम्बन्धित सबै निकायकै मिलेमतोमा भैरवाको कृषि सामग्री संस्थान डुबाउने खेल भइरहेको छ। किसानको लागि अति आवश्यक छ रासायनिक मल। परम्परागत कृषि प्रविधिमा नेपाली कृषकहरू निर्भर छन्। रासायनिक मलखादको पहुँच क्रमशः नेपाली कृषकहरूमा पनि बढ्दो छ तर उनीहरूले पर्याप्त मात्रामा पाइरहेका छैनन्। तराईदेखि पहाडसम्म रासायनिक मलको प्रयोग भइरहेको छ। त्यही मलमा कर्मचारीदेखि निर्यातकर्तासम्मको नजर परेपछि भैरवा स्थित कृषि सामग्री संस्थानले केही समयदेखि मल वितरण गर्न सकेको छैन। कारण संस्थान भित्रकै अनियमितता हो। कसले र कसरी अनियमितता गरे, यही प्रसंगका साथ हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भैरवा स्थित कृषि सामग्री संस्थानमा मलको तौलमा भइरहेको अनियमिततामा केन्द्रित छौं। नेपालमा मल निर्यात गर्ने भारतीय कम्पनी आइपीएल र नेपालको कृषि सामग्री संस्थानका तलदेखि माथिसम्मका कर्मचारीहरूको मिलेमतोमा वर्षौंदेखि मलको तौलमा अनियमितता हुँदै आइरहेको छ। त्यसमा भन्सार कार्यालयका कर्मचारीदेखि सीमा सुरक्षामा खटिएका प्रहरीको पनि संलग्नता रहेको तथ्यले पुष्टि गर्छ। यिनीहरूले कसरी मलको तौलमा चलखेल गर्दा रहेछन् यो हेर्नुहोस्। तौल कम भएका कारण 37,833 बोरा युरिया अझै भारत स्थित नौतनमा थन्किएर बसेको छ।
यता भैरवा स्थित कृषि सामग्री संस्थानमा साबिक बमोजिम तौल पूरा गर्ने सहमति अनुसार दैनिक 20-25 जना मजदुरले पुनः तौल गर्ने काम गरिरहेका छन्। आइपिएलको स्थानीय सप्लायर्स हनुमान रोडवेजले खर्च तिर्ने सहमति भएको संस्थानका भैरवा प्रमुख श्रीवास्तवले जनाए। पछि आएर कमिटमेन्ट गरेछ उसले जुन बेला एसटी नआएर हामी त्यो बेला कमिटमेन्ट गरेर लेखेको के भनेर कमिटमेन्ट गरेछ उसले के भनेछ लाग्ने हाम्रो रिब्यागेजिङको जुन हुन्छ त्यो म रिब्यागेजिङ गराउनु अनि कस्ट पनि दिन्छु अनि बाहिर राख्नु पर्यो भने गोदामको भाडा पनि दिन्छु बाहिर राख्न उनीहरूले आफ्नै राखेको छ मैले राख्ने कुरो भएन किनभने यो त मल कम भएको त बुझ्ने कुरो भएन नि त फेरि सेक्युरिटीका कुराहरू आउँछ दिनुपर्ने त्यसकारण मैले त्यो बुझेकै छु। अनि तपाईहरुले जुन रिसिभ गर्नु एउटा पनि रिसिभ गर्नु भएन यसमा नै रिसिभ त जुन राम्रो भएको त्यो मात्र रिसिभ गरेको स्टार्टिङको हो स्टार्टिङको र सुरुको लटको कति मेट्रिक टन रिसिभ गर्नु हजुरको एसटी नायर एसटी आइपिएलले इरानबाट खरिद गरी युरिया मल नेपाललाई पठाउँदै आइरहेको थियो। हजारौं टन मलमा वजन कम हुनु मिलेमतो बिना सम्भव नै छैन। विश्वस्त स्रोतका अनुसार संस्थानका केन्द्रीय प्रमुख पशुपति गौतम र खरिद प्रमुख अमरराज खयरको समेत यसमा संलग्नता रहेको दावी गरिन्छ। यो कम तौलको लागि चाहिँ आइपिएलकै प्रतिनिधिको रोभरमा हामीले काँटा गराउने क्रममा छौँ र दैनिक हामीले 20-25 जना 30 जनासम्म लेबर एभाइलेबल भएसम्म लगाएर काँटा गराइराखेका छ र हामीले सुरुमा चाहिँ यो इलेक्ट्रोनिक काँटाबाट सजिलो हुन्छ भनेर पनि ट्राई गऱ्यौँ। यो मलको बोराहरू 50 केजी नेटै गर्नुपर्ने र इलेक्ट्रोनिक काँटाबाट गराउनलाई झन् असजिलो फिलिङ भयो र अनि त्यसपछि त्यो ढकलाई हामीले इलेक्ट्रोनिक काँटामा तौल गरेर त्यो 50 केजीको सट्टा 50 केजीको ढक राखिया छ र यो 50.200 नेट राख्नुपर्ने हाम्रो बोरा सोराको तौल समेत हुँदा बोरालाई पनि हामीले त्यही ढकसँग सँगै राखेका छौँ र त्यसरी हामीले 50 केजी नेट गराउँदै यो साइडबाट कम तौल भएको बोरालाई तौल गरेर यो साइडमा लैजान्छौँ। लगेर यसमा चाहिँ तौलाइसकेपछि सिलाइ गरेर अनि चौकाइ गरेर राख्ने त्यसबाट चाहिँ त्यो सिलाइ र चौकाइ भएको तौलाइ भएको मललाई मात्रै बिक्री वितरण अथवा अन्य कार्यालयमा परिचालन हाम्रो आन्तरिक परिचालनहरू हुन्छ। अब कटफट र केही अब त्यो फाटेर अन्य मिस्टेकको कारणले आउने 2-4 बोरा त अब त्यो फाटेर चुहिएर झरेर आएका मलहरूलाई त हामीले सुरुमै चाहिँ अनलोड गर्दाखेरि चाहिँ अलग राखेका हुन्छौँ। त्यस्तोलाई त जनरली जुनसुकै ऱ्याकमा मल आउँदाखेरि पनि त्यो काँटा गर्नुपर्ने हिसाबले फाले हुन्छ र त्यसलाई चाहिँ काँटा गरिन्छ। त्यो त थोरै ब्यागहरू हुन्छ। यो चाहिँ साउन्ड ब्यागमा कहीँ कटै फट्या छैन राम्रो बोरा छ तर तै पनि कम भएको कारणले यो समस्यालाई चाहिँ आइपिएलकै खर्चमा हामीले काँटा गराउँदैछौँ। आयातित युरिया मलको तौल कम गर्न गोप्य रूपमै आइपिएलसँग सहमति गरेको बुझिन्छ। यद्यपि संस्थानका कर्मचारीले पहिलो लटको युरिया मलको तौल साबिक अनुसार नै भएको दावी गर्दै दोस्रो र तेस्रो लटमा कम भएको बताए। युरियाको बोरामा तौल कम भएकै कारण संस्थानले हाल मल खाद बाँड्न सकेको छैन। युरियाको बोरामा मल कम त भयो संस्थानभित्र अर्को पनि अनियमितता भएको छ। संस्थानकै एक कर्मचारीका अनुसार संस्थानको झण्डै 5 करोड रुपैयाँ रकम अनाधिकृत रूपमा मनोकामना विकास बैंकको मुद्दती खातामा राखिएको छ, जबकि संस्थानले कारोबार गर्दा वाणिज्य बैंकसँग गर्नुपर्ने थियो। यी सबै कार्य संस्थानका नियम विपरीत छन्, जसबाट संस्थान दुब्लाउने र आफू मोटाउने कर्मचारी तन्त्र संस्थानभित्र हावी भएको प्रश्न हुन्छ। रासायनिक मलको बोरामा तोकिए भन्दा कम तौल भेटिएको यो तथ्यले नेपाली कृषकलाई झस्काएको छ। कृषकलाई राहत दिन बसेको कृषि सामग्री संस्थान भैरवाको यो कार्यले सबैलाई आश्चर्यमा पारेको छ। यति ठूलो चलखेल भइरहँदा पनि नियमनको समेत जिम्मेवारी लिएको र सरकारको पूर्ण स्वामित्वमा रहेको कृषि सामग्री संस्थानको केन्द्रीय कार्यालय किन समस्या समाधानमा अग्रसर हुँदैन? उसैको भनाइका साथ हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, नेपाली कृषकहरूलाई गुणस्तरीय मल वितरण गर्नु र कृषिको उत्पादकत्व बढाएर कृषकहरूलाई राहत दिने उद्देश्य राख्नुपर्ने हो कृषि सामग्री संस्थानले। त्यसै त बाली लगाउने बेलामा मल नपाएर नेपाली कृषकहरू आन्दोलित हुन्छन्। त्यसैमाथि सरकारी संस्थानले बिक्री गर्न ठिक्क पारेको मलको परिमाण पनि कम हुनुले लापरवाही र बदनियत रहेको प्रश्न पार्छ। कृषि सामग्री संस्थानका जिम्मेवारहरू कम तौलका बोरा भेटिनु मानवीय त्रुटि, भारतीय र नेपाली दुवै पक्षको कमजोरी रहेको बताउँछन्, स्वीकार गर्छन्। तर यस्तो भन्दैमा नेपाली कृषकसँग जोडिएको यो गम्भीर विषयले सहजै
पार पाउला संस्थानका जिम्मेवार अधिकारी र यो विषयलाई उनीहरूले कसरी लिएका छन् र कसरी यो विषयलाई उनीहरू सम्बोधन गर्दैछन् यो हेर्नुहोस्। आईपीएल जस्तो भारतकै प्रसिद्ध कम्पनीले यस्तो निकृष्ट कार्य गर्नुले अन्तर्राष्ट्रिय बजारमा उसको साख गिरेको छ, किनकि यसैका कारण आईपीएल को अन्तर्राष्ट्रिय व्यापारमा प्रश्न खडा भएको छ। यस्ता किसान ठग्ने कार्य गर्ने र संस्थान डुबाउने कार्यमा माथिल्लो निकायको मिलेमतो समेत रहेको आशंका लिएर हामी कृषि सामग्री संस्थानमै पुग्यौं। किसानलाई यति ठूलो घात गर्ने राष्ट्रिय ढुकुटी रित्याउने चलखेल भइरहँदा पनि संस्थानका जिम्मेवारहरूले किन कारवाही गरेनन्? अनुगमन गर्न भन्नाले हामीले छानबिन गर्न नै कृषि मन्त्रालय नै गएको थिए हैन। अब छानबिनको क्रम चाहिँ नि अहिले पनि बाँकी छ, अख्ती अहिले छानबिन गर्दैछ। यसमा लेखा समितिले त छानबिन गरे हैन, सुनवाई गरेको, सुनवाई मात्र गरेको लेखा समितिले। मन्त्रालयको प्रतिवेदन हामीलाई प्राप्त भएको छ। मन्त्रालयको प्रतिवेदनमा पनि यस्तो किसिमको गैरकानुनी काम भएको चाहिँ नि भनेको छैन, तर कमजोरी चाहिँ नि भएको हो दुवै तर्फबाट भनेर औल्याएका छन्। धेरै हामीलाई सुझावहरू पनि प्राप्त भएको छ। कृषि तथा सहकारी मन्त्रालयले छानबिन गरेको प्राप्त र त्यो सुझावहरू मध्ये हामी चाहिँ नि हुन सक्ने जति लागू गर्दै जानेछौँ। सुझावहरूमा अघि तपाईँले भन्नुभयो जस्तै तौल यकिन गरी बुझ्ने, गुणस्तर यकिन गरी बुझ्ने छन्। यो तौल यकिन गर्नको निम्ति धर्मकाटा प्रयोग गर्ने र गुणस्तरको निम्ति स्थानीय स्तरमै चाहिँ नि गुणस्तर ठिक छ कि छैन भनेर चेक गरेर, जिल्लामै चेक गरेर त्यो रिपोर्ट नआएसम्म बिक्री गर्न नपाउने व्यवस्था हामीले गरिसकेका छौँ। त्यसपछि अब यस्तो गैर जिम्मेवारी काम भयो, 50 केजी नेट पुर्याएर लिनुपर्ने ठाउँमा 50 केजी नपुगेको पनि भित्काइनु काम भएकोमा यसमा संलग्नताको आधारमा नियम विनियम अनुसार कारबाही गर्नुपर्ने निर्देशन हामीले प्राप्त भएको छ। हामी त्यो निर्देशन अनुसार चाहिँ नि कति संलग्नता छ भनेर छानबिन गर्दैछौँ। संस्थानका प्रबन्ध सञ्चालक शशिराज तुलाधरको जवाफ अनुसार मल बोरामा मेसिनबाट भरिएन, मजदुरले नै भर्दा कम परेको हो, अर्थात् बोराको तौल मानवीय त्रुटिका कारण कम भएको हो। कतिसम्म हास्यास्पद छ यो भनाई। यदि बोरामा मल मान्छेले भर्दा सही तौल हुन नसकेको हो भन्ने प्रश्न उठ्छ। सबै बोरामा तौल कम मात्र किन छ त? मानवीय त्रुटि हुँदा त कुनै बोरामा तौल बढी पनि हुन पर्ने हो नि, किन सबै बोरामा तौल कम मात्रै पर्यो त? तर त्यस्तो कम मात्रै होइन, केही बोरामा बढी पनि आएको छ। त्यसरी जे होस् तौलमा 50 केजी हुनुपर्नेमा 50 केजी भन्दा बढी र घटी पनि आएको छ। अनि अब त्यो आउनुमा हामीलाई त्यो भैरवमा आएको यो जुन कम तौल भएको मल भनेको आईपीएल भन्ने भारतीय संस्थाबाट लिएर आएको हो, उसले हामीलाई पठाएको हो। त्यो आईपीएल भन्ने संस्था पनि एउटा सहकारीको माध्यमबाट चलिरहेको, भारतीय सरकारको केही मात्रामा चाहिँ नि सेयरसम्म भएको संस्था हो, त्यहाँबाट आएको। अब हामीले सोधेका थियौँ यस्तो के भयो कसरी भयो भनेर भन्दाखेरि मेसिनले चाहिँ नि प्याक गर्नुपर्ने ठाउँमा मेसिनले मात्र नगरेर यो मानिस लगाएर, कुलीहरू लगाएर पनि प्याक गरेको कारणले तौलमा गडबडी भएको हो भनेर उसले चाहिँ नि हामीलाई जानकारी दिएको छ। प्रश्न छ, यो मानवीय त्रुटि होइन, नियत नै खराब हो, जसका कारण सबै बोरामा तौल कम छ, कुनै बोरामा पनि तोकिएको भन्दा बढी तौल छैन। मिलोमतमा कम भएको भन्ने कुरो चाहिँ नि यो होइन, किनभने यो पनि सरकारी कम्पनी हो, हाम्रो पनि उतापट्टि पनि सरकारी सेयर भएको कम्पनी हो। त्यस भएको हुनाले यो मिलोमतोमा भएको चाहिँ होइन, गल्ती चाहिँ नि भएको हो, दुवै तर्फबाट गल्ती भएको। किनभनेदेखि उताबाट पठाउनेले कम पठाएपछि यता हामीले भित्राउनै दिनु थिएन, भित्राउन दिनु चाहिँ नि गल्ती हो। संस्थानले भारतबाट आएको मलको परिमाण ठिकसँग जाँचेर
बुझ्नु पर्नेमा त्यसो गरेन। संस्थानका जिम्मेवारहरू आफ्ना कर्मचारीबाट कमजोरी भएको स्वीकार गर्छन्। संलग्नता कति थियो, उसले बदमासी गरेको त अहिलेसम्मबाट देखिया छैन, गल्ती चाहिँ नि गरेको छ होइन। आइपिएलले त उसको सबै स्वीकार्यो। त के भने 50 केजी नपुगेको मल बुझ्नु भनेको हाम्रा कर्मचारीको पनि गल्ती हो। त्यसो भए गल्ती भइसकेपछि अब उसलाई चाहिँ नि नियतवश गल्ती गरे हो कि होइन, त्यो सबैको हेर्नुपर्छ, कारबाही गर्नु। तैँले गरिस् भनेर छोडिदियो भने भोलि फेरि उसैले मलाई चाहिँ नि अनावश्यक कारबाही गर्यो भनेर मुद्दा हाल्नु पर्यो। अनि गल्ती हामीले स्वीकारेका छौँ, गल्तीलाई हामीले लुकाएका छैनौँ, गल्ती स्वीकारेका छौँ। संस्थानले अघिल्ला वर्षहरूमा पनि मल बिक्री गरेको थियो, तर कम तौलका बोराको रहस्य यसपटक मात्रै खुलासा भएको छ। कति किसानले कम तौल भएको मल पूरा मूल्य चुकाएर खरिद गरे, त्यसको कतै लेखाजोखा छैन। यसपटक 36,833 बोरा मल कम तौलका पाइएका छन्, जस अनुसार बोरामा औसत 3 किलोग्राम कम हुँदा पनि 1,01,469 किलोग्राम ओजन कम हुन्छ। यसको मूल्य लाखौं रुपैयाँ पर्न आउँछ। नेपाल भित्रैको मात्रै हो त्यो मल, त्यो हामीले बुझेको छैन। त्यो मल बुझेको छैन, जसले त्यो आइपिएलकै जिम्मामा छ त्यो मल, उसले हामीलाई 50 केजी पुर्याएर फेरि त्यो ब्याग खोलेर 50 केजी नेट पुर्याएर दिइसकेपछि मल मात्र बुझेको छौँ। र अहिले पनि उसको जिम्मामा उसले ल्याउनु पर्ने 30,000 ल्याउनु पर्ने सम्झौता अनुसार 5% बढी ल्याउनु पाउनु भएको हुनाले 31,500 लिएर आएको छ। 31,500 भनेको 6,30,000 बोरा हुन्छ। त्यसमध्ये चाहिँ नि हामीले अहिलेसम्म उसको 18,000 मेट्रिक टन मात्र बुझेका छौँ, बाँकी 13,000 मेट्रिक टन करिब। कम तौलको मल बेचेर किसान मार्ने र कर्मचारी नाफाखोरहरू मोटाउने क्रियाकलापको पछिल्लो श्रृंखला हुन सक्छ यो घटना। त्यतिकै पनि पिल्सिएका नेपाली किसानलाई मलमा समेत हुने ठगी, त्यो पनि सरकारी संस्थानकै छायामा। यहाँ भन्दा दुर्भाग्य नेपालका कृषकहरूका लागि अर्को के हुन सक्ला? नेपाली किसानलाई मल बिक्री गर्ने कृषि सामग्रीको यो चालाभित्र कर्मचारीहरूको निरीहता मात्रै छ कि नियत पनि छ? यो विषयको छानबिन हुन जरुरी छ। संस्थानका प्रबन्ध संचालक शशि तुलाधर करिब 38,000 बोरामा गलत तौल भेटिँदा समेत कर्मचारीहरूको बदनियत हो भन्न सकिरहेका छैनन्। यसलाई मानवीय त्रुटि मात्रै मानिदिँदा कृषि सामग्री संस्थानका धेरै कसुरदारहरूले बेकसुर हुने मौका पाउनेछन्। कर्मचारीलाई जिम्मेवार बनाउन यस्तो घटनाको ढाकछोप गरेर होइन, छानबिन गरेर दोषीलाई दण्डित गर्ने संस्कार बसाउन जरुरी छ। नेपाली कृषकहरूले खेप्नुपर्ने धेरै मध्ये एक समस्याको एक प्रसंग र उदाहरण यो मलकाण्ड हो। नेपाली कृषिको स्तर उकास्ने वर्षौंदेखि कुरा मात्रै भइरहेका छन्। बहुसंख्यक नेपाली कृषक यही पेशामा छन्, तर बहुसंख्यक नेपालीको भागमा कहिले दाना नलाग्ने मकैको बिउ पर्छ त कहिले कम तौलको रासायनिक मलको बोरा पर्छ। जबसम्म मल बिउ खाने कर्मचारीको व्यवहारमा सुधार आउँदैन तबसम्म नेपाली कृषि क्षेत्र परनिर्भर भइरहनु पर्नेछ। त्यसैले मल बिउ खानेलाई निस्तेज पार कृषकलाई साँच्चै राहत देऊ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौं। प्राइम स्टोरी सम्बन्धी तपाईका कुनै पनि प्रतिक्रिया भए primstory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। भैरवा संवाददाता नरेश केसीको सहयोगमा प्रस्तुत आजको प्राइम स्टोरीबाट बिदा हुन्छौं। नमस्ते। Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण। रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। G Optimus 1. Life's good when you have the power to know it all.